आज माया नेपालमा आज मिति 2082 साल मङ्सिर महिनाको आज 14 गते मङ्सिर 14 गते जन्मिएकी प्यारी माया नेपालकी खम्बा माया नेपालको संस्थापक आमा र अहिलेको कार्य समितिको चाहिँ सचिव हुनुहुन्छ। सचिव भनेको संस्थाको सबैभन्दा ठुलो मेरुदण्ड हो र माया नेपाललाई साँच्चै जन्माउँदाखेरि यसो गरौँ भन्दाखेरि त्यो गरौँलाई सबैभन्दा धेरै गरौँ आफूसँग भए पनि नभए पनि हैन खोजेर भए पनि मागेर भए पनि जसरी भए पनि संस्थागत विकासको लागि र यो देशको लागि केही गर्नुपर्छ भन्ने भाव भएकी प्यारी सुमी थापाज्यू सबैजनाले चिन्नुहुन्छ। उसको नागरिकताको नाम चाहिँ रक्की हो। उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना। माया नेपाल हामीले 10 वर्ष अगाडि एउटा परिकल्पना गऱ्यौँ। त्यो परिकल्पनामा सँगसँगै सपना देख्ने एउटी आमा हो उहाँ र यो सपनामा साँच्चै मैले अघि पनि भन्दै थिएँ एउटा आमाले दिने माया जस्तो चोखो माया यो संसारमा कसैले दिन पनि सक्दैन र त्यो चोखो माया उहाँमा छ र त्यो छरा नै यो हामी सबैमा भएको हो। यस्तै चोखो माया गर्ने रन्जु दिदी हुनुहुन्छ हैन, जहिले पनि जहाँ अस्ट्रेलियामा पुगेर पनि सम्झिराख्नु भएको छ। आफ्नो जीवनलाई पुनर्जन्म भएको चमत्कार भएको घोषणा कहीँबाट गर्नुपर्छ भने सुशीलाबाट गर्नुपर्छ हैन। उहाँले आध्यात्मिक र साँच्चै माया गर्नेमा समर्पित भएको कारणले नै उहाँले फेरि अर्को जन्म पाउनु भएको छ। विभिन्न रोगले घेरे पनि मसँग शक्ति छ भनेर त्यसलाई निकाल्नु भएको छ र यस्तै शक्तिशाली आमाहरूले स्थापना गरेको माया नेपाल आज सचिवको जन्मदिन यसरी मनाउन पाउँदाखेरि एकदमै खुसी लागेको छ। हजुरलाई सबैजना यहाँ छोराछोरीहरूको हामीले 8000 भन्दा बढीलाई हामीले उद्धार गर्यौँ। ती छोराछोरीहरूको मायाले नै हो हामीलाई आत्मबल बनाउने, अझै सशक्त बनाउने, हामीलाई अझै यो माया नेपाललाई यो अभियानलाई 1 करोड रुपियाँको अक्षय कोष बनाउने हाम्रो जुन एउटा प्लान छ त्यो प्लान जब सक्सेस हुन्छ नि हाम्रो सपना पुरा हुन्छ। हामी मरे पनि माया घर मर्दैन, हामी नभए पनि माया घर चलिरहन्छ र अबको 100 वर्ष पछाडि पनि यहाँ यसरी नै सेवा गर्ने खालका हामी जस्तै आमाहरू भइराख्नुहुनेछ र यस्तै सेवा भरसक कोही पनि सडकमा आउनुहुने छैन। आउनुभयो भने पनि उहाँलाई यसरी नै माया दिइराख्नुहुनेछ। त्यो माया चाहिँ भगवान श्रीकृष्णले अनि विष्णुले दिएको अनि लक्ष्मीले दिएको जुन एउटा के अरे आस्था छ त्यो आस्था सँगसँगै जोडिएको हुनेछ भन्दै हामी सबैको तर्फबाट जन्मदिनको धेरै धेरै शुभकामना। हरेक पाइलामा सफलता मिलोस्, कहिले अप्ठ्यारो बाटो नआओस्, अप्ठ्यारो बाटो आयो भने पनि सामना गर्न सक्ने क्षमता अहिले जस्तै होइन, अहिले जसरी तपाईँले समस्यालाई हरेक समस्यालाई चाहिँ सामना गर्दै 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 त्यो कुनै पनि यस्तो स्थिति थियो त्यो स्थितिलाई बाट त्योभन्दा धेरै माथि पुगिसक्नु भएको छ। हजुरसँग हामी सधैँ छौँ सुख दुःखमा। खुसी बाँडे दोब्बर हुन्छ, दुःख बाँडे आधा हुन्छ, त्यस्तै आधा हुँदै दोब्बर हुँदै हामी यो ठाउँमा छौँ। हामी सबैको तर्फबाट फेरि पनि जन्मदिनको शुभकामना। रन्जु दिदी के भन्न मन लागेको छ? मेरो मनमै छ सबै कुरा।